हेलो साथीहरु नमस्कार। तपाईहरुलाई यस YouTube च्यानलमा स्वागत छ। यदि तपाईहरुले पहिलोचोटि हेर्दै हुनुहुन्छ र अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया यस YouTube च्यानललाई सब्स्क्राइब गरेर जोडिनु होला ताकि हामीले बनाएका विभिन्न महत्त्वपूर्ण अपडेटहरु तपाईहरुले छिटोभन्दा छिटो यस YouTube च्यानलबाट प्राप्त गर्न सक्नुहुनेछ। साथीहरु, आजको विषयवस्तु रहेको छ मैले यो निजामती तर्फको नासु नायब सुब्बाको पाठ्यक्रम लिएर आएको छु। कृपया तपाईहरु कुनै पनि यस YouTube च्यानलमा नासु तयारी गर्ने पनि जोडिनु भएको छ भने साथीहरुलाई धेरै नै फाइदा हुनेछ र यदि पहिलोचोटि दिनुहुन्छ भने तपाईहरुलाई सिलेबसको जान्दा एकदम निकै नै आवश्यकता हुन्छ। साथीहरु, सुरु गरौं आजको विषयवस्तु। लोकसेवा आयोग अप्राविधिक तर्फको न्याय, परराष्ट्र, प्रशासन, लेखा परीक्षण र संसद सेवा राजपत्र अनंगित प्रथम श्रेणी नायब सुब्बा वा सो सरह पदको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम रहेको छ एवं परीक्षा प्रणाली योजना भनेको छ। यसमा पाठ्यक्रम सहित यसमा कुन टपिकबाट कस्तो खाली प्रश्नहरु सोध्छ भनेर हामी त्यसमा विस्तृत छलफल गर्ने छौं। कृपया अन्तिमसम्म भिडियोलाई स्किप नगरिकन हेर्दिनु होला। साथीहरुलाई एउटा अर्को अनुरोध, तपाईहरुलाई चाहिँ यस YouTube च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला र तपाईहरुलाई यदि करेन्ट अफेयरहरुको PDF चाहिन्छ भने कृपया कमेन्टमा इमेल आईडी तपाईहरुले चाहिँ लेख्नु होला। इमेल आईडी दिनु होला कमेन्टमा। त्यसैगरी पाठ्यक्रमको रूपरेखा रहेको छ। संयुक्त र एकीकृत परीक्षा प्रणाली को आधारमा निम्न अनुसारको हुनेछ भनेको छ। यसमा लिखित परीक्षा, यसमा प्रथम र द्वितीय हुनेछ। त्यसैगरी यसमा अन्तिम चरण भाग 2 को अन्तिम चरण कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुनेछ। यसमा पूर्णांक 100 र अर्कोमा पूर्णांक 200 हुनेछ भने पूर्णांक 50 हुनेछ यसको अन्तिम चरणको। त्यसैगरी प्रथम पत्रमा रहेको छ। यसमा विषय सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण हुने गर्दछ। यसमा चाहिँ पूर्णांक 100 हुन्छ भने उत्तीर्णांक 40 हुने गर्दछ। त्यसैगरी परीक्षा प्रणाली यसमा चाहिँ अब्जेक्टिभ हुने गर्दछ। तपाईहरुले यसमा समय चाहिँ 45 मिनेटमा गर्नुपर्ने हुन्छ। प्रश्न संख्या 50 वटा हुने गर्दछन् र प्रत्येकको अंकभार 2 हुनेछ। त्यसैगरी लिखित परीक्षा रहेको छ द्वितीय चरण। यसमा सेकेन्ड फेज हुन्छ। यसमा चाहिँ अब समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन भन्छ। अब यसको चाहिँ 100 पूर्णांक हुन्छ भने उत्तीर्णांक 40। त्यसैगरी यसमा पनि परीक्षा प्रणाली यसमा सब्जेक्टिभ पनि हुने गर्दछ र लामो सब्जेक्टिभ, विषयगत सब्जेक्टिभ, छोटो र लामो उत्तर शर्ट एन्ड लङ एन्सर हुने गर्दछ। त्यसैगरी प्रश्न संख्या भनेको चाहिँ यसमा 14 प्रश्न हुन्छ 5 अंकको भने 3 प्रश्न हुन्छ 10 अंकको। समय हुनेछ 2 घण्टा 30 मिनेट हुने गर्दछ। त्यसैगरी तृतीय पत्र रहेको छ यसमा, अर्थात थर्ड फेज रहेको छ। सेवा समूह सम्बन्धी भनेको चाहिँ यो 100 पूर्णांक हुन्छ भने यसमा 40 ल्याउनु पर्ने हुन्छ। यसको समय चाहिँ 2 घण्टा 30 मिनेट नै हुने गर्दछ र सम्बन्धित पाठ्य वस्तुमा दिए अनुसार भनेको छ यसमा। त्यसैगरी अन्तिम चरण हुने गर्दछ कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुने गर्दछ। यसमा चाहिँ कम्प्युटर सिप परीक्षण 10 पूर्णांकको हुने गर्दछ भने परीक्षा प्रणाली प्रयोगात्मक 15 मिनेटको हुने गर्दछ भने व्यक्तिगत अन्तर्वार्ता 40 हुने गर्दछ भने यसमा समयको कुनै मापदण्ड तोकेको छैन। यो पाठ्यक्रम योजनालाई संयुक्त र एकीकृत परीक्षा प्रणालीको आधारमा अप्राविधिक तर्फ न्याय, परराष्ट्र, प्रशासन, लेखा परीक्षण र संसद सेवाका सबै समूहको लागि लिखित परीक्षा प्रथम चरण र तृतीय चरण तथा अन्तिम चरण कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता गरी 2 भागमा विभाजन गरिएको छ भनेको छ। साथीहरु, यो त थियो एउटा स्याम्पल हैन, तपाईहरुलाई चाहिँ कुन सोध्छ भनेर। अब यो भित्र पनि जस्तो कि अब सामान्य ज्ञानबाट पनि कुनबाट कति सोध्छ भनेर चाहिँ हामी विस्तृत रूपमा तलमा चाहिँ हेर्छौं है त। कृपया तपाईहरुले भिडियो स्किप नगरिकन हेर्नु होला। यसमा अब तपाईहरुले पढ्नु होला है। अब यसमा हामी हेर्छौं प्रथम पत्र। यसमा सामान्य ज्ञान र बौद्धिक परीक्षण। अब सामान्य ज्ञानबाट पनि कुनबाट सोध्छ भने हामीलाई अब यसमा ब्रह्माण्ड सम्बन्धी जानकारी भनेको चाहिँ यसमा चाहिँ अब यो भित्र पनि कुनबाट सोध्छ भने सौर्यमण्डल, सूर्य,
ग्रह उपग्रह शिशु ग्रह उल्का धूमकेतु हैन पुष्य र ताराहरू पृथ्वी परिचय उत्पत्ति र गति भनेको छ। त्यसैगरी विश्वको भूगोल भनेको छ विश्वको भूगोलबाट महादेश महासागरहरू ध्रुव अक्षांश त्यसैगरी देशान्तर अन्तर्राष्ट्रिय तिथिरेखा समय दूरी पर्वत श्रृङ्खला मरुभूमि भूकम्प ज्वालामुखी नदी हिमनदी ताल हिमाल जलवायु व्यापारिक वायु त्यसैगरी मनसुन भनेको छ। त्यसैगरी अब नेपालको सन्दर्भमा नेपालको भूगोल सम्बन्धी भने धरातलीय स्वरूपको किसिम विशेषताहरू हैन अब त्यसैगरी प्राकृतिक स्रोतहरू किसिम उपलब्ध र वर्तमान अवस्था भनेको छ। त्यसैगरी भौगोलिक विविधता र जनजीवन भनेको छ। नेपालमा पाइने हावापानीको किसिम र विशेषता हावापानीको विविधताबाट उत्पन्न भएका आर्थिक तथा सामाजिक क्रियाकलाप र जीविकोपार्जनमा विविधता भनेको छ। तपाईहरु योबाट चाहिँ त्यसैगरी यहाँ थुप्रै छ नेपालको आर्थिक अवस्था हैन अब नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था पारिस्थितिक पद्धति र वातावरण त्यसैगरी अन्तर्राष्ट्रिय सम्बन्ध तथा संघ संस्थाहरू राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका राजनैतिक हैन अब सामाजिक आर्थिक वैज्ञानिक सांस्कृतिक खेलकुद पुरस्कार पुस्तक पुरस्कार कला साहित्य संगीत लगायत समसामयिक घटना तथा नवीनतम गतिविधिहरू र महत्त्वपूर्ण व्यक्तित्व तथा विचारहरू सम्बन्धी जानकारी भनेको छ। साथीहरुलाई मैले फेरि पनि अनुरोध गरे यदि तपाईहरुलाई समसामयिक घटनाक्रमहरू चाहिन्छ भने मन्थली वाइज चाहिन्छ भने तपाईहरुले चाहिँ कृपया कमेन्टमा इमेल आईडी दिनु होला तपाईको त्यसमा तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ म तपाईहरुलाई पठाइदिने छु। त्यसैगरी सामान्य बौद्धिक परीक्षण रहेको छ यसमा आईक्यू मा अब शाब्दिक तार्किक परीक्षण भनेको छ यसमा अब यो भित्र पनि अब बोध हैन शब्द ज्ञान अनुक्रम समरूपता वर्गीकरण कोडिङ डिकोडिङ छोडिएका अक्षर संकेत मिलाउने भनेको छ यसमा। अब त्यसैगरी अर्को रहेको छ मात्रात्मक संख्यात्मक वा अंक सम्बन्धी तार्किक परीक्षण भनेको छ। यसमा पनि विभिन्न टपिकहरु दिएको छ योबाट चाहिँ सोध्ने गरिन्छ। त्यसैगरी अशाब्दिक तार्किक परीक्षण भनेको छ यस भित्र पनि अनुक्रम समरूपता एकरूपता वर्गीकरण तार्किक चित्रात्मक विश्लेषण आदिबाट चाहिँ सोध्ने गर्दछ। त्यसैगरी प्रथम पत्र सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षणको विषयका पाठ्यक्रमका इकाइहरूबाट सोधिने प्रश्नहरूको संख्या निम्नानुसार हुनेछ भनेको छ यसमा तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यसैगरी अरुतिर जाउँ हामी इंग्लिशबाट पनि के सोध्छ भनेर इंग्लिशबाट पार्ट 1 पेपर 1 बाट चाहिँ अब जनरल नलेज भनेको छ यसमा अब योबाट जनरल इन्फर्मेसन अबाउट द युनिभर्स भनेको छ। त्यसैगरी जियोग्राफी अफ ओल्ड हैन जियोग्राफी अफ नेपाल हिस्ट्री अफ द ओल्ड मैग्ना कार्टा इंडस्ट्रियल रिभोल्यूशन फ्रांस रिभोल्यूशन अमेरिकन वार अफ इंडिपेंडेंस रशियन अक्टोबर रिभोल्यूशन फर्स्ट एंड सेकेंड वर्ल्ड वार देखि विभिन्नबाट सोध्ने गरेको छ टपिकहरु छ तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यसैगरी सोशल एंड कल्चरल एस्पेक्ट्स अफ नेपाल भनेको छ इकोनोमिक्स स्टेटस अफ नेपाल हेल्थ साइन्स एंड टेक्नोलोजी जनरल इन्फर्मेसन अबाउट भनेको छ यसमा इकोसिस्टम एंड इन्भाइरोमेन्ट इंटरनेशनल अफेयर्स एंड इंस्टीट्यूशन information on current affairs and events including political, social, economics, scientific, cultural, sports, books, prize, arts, literature, music of nation and international importance and noted personalities and thinkers भनेको छ यसमा इंग्लिशबाट चाहिँ यो भित्रबाट तपाईहरुले सोध्ने गर्दछ। त्यसैगरी अर्को 2 मा रहेको छ जनरल मेन्टल एबिलिटी टेस्ट भनेको छ यसमा 40 बाट सोध्छ यसमा भर्बल रिजनिङ टेस्ट त्यसैगरी क्वान्टिटेटिभ रिजनिङ टेस्ट अनि न्यूमेरिकल त्यसैगरी नन भर्बल रिजनिङ टेस्ट भनेको छ। यो धेरै चोटी दिएको साथीहरुलाई एक दुई चोटी दिनु भएको छ भने अथवा कुनै इन्स्टिट्युटमा तयारी गर्दै हुनुहुन्छ भने तपाईहरुलाई चाहिँ यो पक्कै पनि सिलेबस थाहा पाउनु भएको हुन सक्छ र कतिपय साथीहरुले चाहिँ अब बुक किनेर
घरमै तयारी गर्छु भन्ने साथीहरूले चाहिँ अब नर्मल्ली सिलेबस थाहा नहुन सक्छ, त्यही भएर हामीले यो आजको विषयवस्तु बनाएको हो, केही साथीहरूलाई राहत होस् भनेर। A sample question of general knowledge भनेको छ यसमा। तपाईले आफै हेर्न सक्नुहुन्छ। यसमा त्यसैगरी प्रयोगात्मक परीक्षा योजना भनेको छ, प्र्याक्टिकल एक्जामिनेसन स्किम। त्यसैगरी विषय कम्प्युटर सिप परीक्षण, यसमा चाहिँ प्रयोगात्मक हुन्छ, पूर्णाङ्क 10 हुन्छ भने। यसमा विषयवस्तु शीर्षक रहेको छ देवनागरी टाइपिङ, त्यसरी इङ्ग्लिस टाइपिङ, त्यसरी विन्डोज बेसिक एन्ड वर्ड प्रोसेसिङ हुन्छ। यसमा विशेष गरी हेरिन्छ। यसमा समय 5 मिनेटमा 5 मिनेट हुन्छ भने उत्तीर्ण अङ्क। यसमा उत्तीर्ण अङ्क भन्दा पनि अङ्क चाहिँ 2.5 अङ्क, सबैको 2.5 र यो विन्डोज बेसिक एन्ड वर्ड प्रोसेसिङको 5 अङ्क हुने गर्दछ। यसमा कन्टेन्टहरु अब बेसिक विन्डोज बेसिकमा चाहिँ इन्ट्रोडक्सन टु ग्राफिकल युजर इन्टरफेस रहेको छ। त्यसैगरी वर्ड प्रोसेसिङमा ग्रेटिङ, सेभिङ एन्ड ओपनिङ डकुमेन्ट्स रहेको छ। त्यसरी अन्य पनि रहेको छ। तपाईले अंग्रेजी वा देवनागरी टाइपिङ स्किल टेस्टको लागि निर्देशन भनेको छ यसमा दिएको छ। तपाईहरुलाई हेर्न सक्नुहुन्छ। तपाईहरुले मैले बिस्तारै यसलाई स्क्रिन गरेर राखेको छु, तपाईले पज गरेर हेर्न सक्नुहुन्छ। त्यसै द्वितीय पत्र रहेको छ। यसमा समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन भनेको छ। यसमा विशेष गरी नेपालको भौगोलिक, सामाजिक र आर्थिक अवस्था बाट सोध्छ। त्यसैगरी अर्को संवैधानिक व्यवस्था र सरकार, यो पाठ्यक्रम लागू मिति 2076 9 महिना 17 गते। अब यसमा छुट्टै दिएको छ। प्रशासन तथा व्यवस्थापन भनेको छ। अब कसै राजस्व त्यसरी मिलाएर दिएको छ, तपाईहरुले यसलाई हेर्न सक्नुहुन्छ। राजस्व प्रशासन सम्बन्धी र कानुनी व्यवस्थाबाट चाहिँ अब नेपालको संविधान पनि रहेको छ यो कोर्समा। त्यसैगरी साथीहरु यति नै रहेको छ आजको। अब तपाईहरुले चाहिँ कुनतिर दिने, अब त्यही अनुसार तयारी गर्नु होला। धेरै जसोको यो प्रथम पत्र सिलेबस सबैको एउटै हो। त्यसैगरी द्वितीय चरणमा चाहिँ अब तपाईहरुको कतातिर राजस्व प्रशासन अथवा अन्य लेखा कतातिर हो, त्यही अनुसार फरक हुने गर्दछ। तपाईहरुको प्रथम पत्र चाहिँ सबैको एउटै हुने गर्दछ। एउटा स्याम्पल रहेको छ। तपाईहरुले कुन तयारी गर्नुहुन्छ त्यही अनुसार रहेको छ। यसमा परराष्ट्रको रहेको छ। यता परराष्ट्रतिरको रहेको छ। साथीहरुलाई आजको हाम्रो यस सिलेबस पाठ्यक्रम कस्तो लाग्यो? अब यसमा विशेष गरी तपाईहरुलाई प्रथम पत्रको पाठ्यक्रम सबैको एउटै हुने भएकोले गर्दाखेरि तपाईहरुले यसमा अलिकति ध्यान दिएर हेर्नुभयो, त्यसको लागि विशेष धन्यवाद। साथै तपाईहरुले यसम्म पनि यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गरेर जोडिनु होला, ताकि हामीले बनाएका विभिन्न महत्त्वपूर्ण अपडेटहरु तपाईहरुले छिटोभन्दा छिटो सजिलै आफ्नो नोटिफिकेसन मार्फत मोबाइल या ल्यापटपमा प्राप्त गर्न सक्नुहुनेछ भन्दै आजको विषयवस्तु यही नै रहेको थियो साथीहरु। नमस्कार, जय नेपाल।